एसएसी मेन्स प्रिमियर कप दुई हजार तेइस जुन नेपालले आयोजना गर्दैछ होइन नेपालको मूलपानी तथा टियु क्रिकेट ग्राउन्डमा चाहिँ यो म्याचहरू हुँदैछ यो म्याच चाहिँ बैशाख वैशाख पाँच गते अर्थात् अप्रेल अठार तारिखमा चाहिँ मलेसियासँग नेपालको पहिलो म्याच हुँदैछ किर्तिपुरमा त्यस्तै बैशाख आठ गते अर्थात् अप्रेल एक्काइस तारिखमा चाहिँ ओमानसँग हुँदैछ किर्तिपुर मैदानमा वैशाख एघार अर्थात् अप्रेल चौबिसमा चाहिँ मुलपानीमा हुँदैछ साउदी अरेबियासँग र वैशाख चौध अप्रेल सत्ताइसमा चाहिँ किर्तिपुरमा हुँदैछ कतारसँग यो म्याचबाट चाहिँ दुईवटा टप टु टिमहरू चाहिँ अर्को चरणमा जान्छ मतलब सेमी फाइनलमा जान्छ होइन सेमी फाइनलमा फेरि अर्को ग्रुपबाट आएको टप टु टिमहरूसँग चाहिँ खेल्छ चा, एकअर्कासँग जो विनर हुन्छ ऊ फाइनल जान्छ होइन फाइनलमा पनि एकअर्कासँग भिडेर जो विनर हुन्छ त्यसले चाहिँ एसिया इमर्जिङ कप पनि खेल्न पाउँछ त्यस्तै एसिया कपमा नि खेल्न पाउँछ जुन पाकिस्तान र इन्डियाको टिममा मतलब त्यो ग्रुपमा चाहिँ सिधै छनौट हुनेछ जो विनर हुन्छ सो नेपालको लागि एक चाहिँ एकदमै चान्स रहेको छ चा, यो होइन नेपालले चौध सदस्यीय टिम घोषणा गरिसकेको छ चा, जसमा चाहिँ रोहित पौडेल कप्तान कुशल भुर्तेल आसिफ शेख ज्ञानेन्द्र मल्ल कुशल मल्ल होइन आरिफ शेख सम्पाल कामी दिपेन्द्र सिंह ऐरी गुलसन झा करण केसी सन्दीप लाविछाने भीम सार्की प्रतिश जीशी र रा, ललित राजवंशी रहेका छन् यो टिम चाहिँ तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ त्यस्तै अब अरू खेलाडीहरूको कुरा गर्ने हो भने अर्जुन साउथ सन्दीप जोरा सूर्य तामाङ किशोर महतोलाई चाहिँ रिजर्भ हेजमा राखेको छ होइन अब यो म्याचहरू तपाईँले चाहिँ केमा लाइभ हेर्न सक्नुहुन्छ भन्ने कुरा गरौँ होइन यो म्याचहरू तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ गएर मूलपानी क्रिकेट मैदानमा गएर फ्रीमा हेर्न सक्नुहुन्छ ट्यु मैदानमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन यो म्याचहरू तपाईँले आफ्नै मोबाइल कम्प्युटर ल्यापटपहरूमा पनि फ्रीमा हेर्न फ्री सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले जानुपर्ने हुन्छ युट्युबमा ओएसआर स्पोर्ट्स भन्ने च्यानल रहेको छ है यो ओएसआर स्पोर्ट्स भन्ने च्यानल रहेको छ यसमा गएर चाहिँ तपाईँले यहाँ गएर लाइभ सेसनमा गएर चाहिँ तपाईँले त्यो लाइभ भएको बेला चाहिँ यहाँ देखाउँछ होइन लाइभ हेर्न सक्नुहुन्छ अहिले त खासै त्यस्तो लाइभ कुनै छैन होइन जे होस् लाइभ भएको बेलामा चाहिँ यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ अनि विदेशबाट नि हेर्न सक्नुहुन्छ यो च्यानलबाट होइन ओएसआर स्पोर्ट्सबाट यदि तपाईँ साउदी मलेसिया होइन अस्ट्रेलिया अमेरिका जुन देशमा भए पनि तपाईँले यो ओएसआर स्पोर्ट्सबाट हेर्न सक्नुहुन्छ त्यस्तै ते अर्को तपाईँ अब मोबाइल ल्यापटप कम्प्युटर जेमा नि चल्छ यो कान्तिपुर टिभी एप भन्ने छ त्योबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन कान्तिपुर टिभी भनेर सर्च गर्नुभयो भने पनि यहाँ लाइभ टिभी आइरहेको हुन्छ यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है अब यो युट्युबमै आउने भइसकेपछि अरू ठाउँमा खोजिरहनु पर्दैन मेरो विचारमा होइन यसमा भएन भने चाहिँ तपाईँले कान्तिपुर टिभी टिभीआरडी भनेर तपाईँले सर्च गर्नुभयो भने यसमा लाइभ आउँछ है माथि माथिबाट लाइभ टिभीमा नेपालको लागि चाहिँ एकदमै राम्रो बेस्ट मौका रहेको छ किनभने यो सबै म्याचहरू नेपालको आफ्नै होम ग्राउन्डमा चाहिँ हुन गइरहेको छ सो त्यही भएर पनि नेपालले चाहिँ यो म्याचहरू जितेर एसिया कप खेल्नै पर्छ होइन सो तपाईँहरूलाई के लाग्छ नेपालले सबै म्याच जितेर चाहिँ एसिया कप खेल्छ होला त कमेन्ट गर्नु होला हस् यति नै थियो आजको भिडियो होइन केही कुराहरू तपाईँहरूले सोध्नुपर्ने छ भने कमेन्ट गर्नु